भाइबहिनीहरू, अब मैले तपाईहरुलाई छोटो प्रश्न जुन हाम्रो 3टा छोटो प्रश्नहरू सोध्छ त्यसको लागि मैले त्रिभुजसँग सम्बन्धित केही प्रश्नहरू तपाईहरुको अगाडि यहाँ राखेको छु, जसमा x को मान निकाल्नुहोस् भन्ने यसको प्रश्नहरू जेनरल दिइराखेको हुन्छ र अरू मोडेलहरू पनि हाम्रो किताबमा दिएको छ। त्यसमध्येका केही मोडेलहरू तपाईहरुले यहाँ देखाउँदै छु, ध्यान दिएर हेर्नु होला। पहिलो प्रश्नमा छ हाम्रो ए कोण दिएको छ, बी कोण दिएको छ र यो बाहिरी कोण दिएको छ। त त्रिभुजसँग सम्बन्धित हामीले जम्मा दुईटा साध्य पढेका छौं। एउटा साध्यमा पढेका छौं कि त्रिभुजको 3 कोणहरूको जोड 180 डिग्री हुन्छ। दोस्रो साध्य पढेका छौं त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण अनासन्य भित्री कोणहरूको जोडको बराबर हुन्छ। त्यसो भए हामी के देख्यौं भने यो बाहिरी कोण अनासन्य भित्री भनेको यो र यो कोणको जोडको बराबर हुन्छ। अर्थात 115 कसको बराबर? 3x र 2x को जोडको बराबर हुन्छ। त्यसो भए हामी के लेख्न पायौं? एक नम्बरको समस्या समाधान गर्नलाई 3x प्लस 2x बराबर 115 डिग्री यसरी लेख्न पायौं। किन भन्दाखेरि यसको हामी यहाँ कारण लेख्न सक्छौं कि त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण अनासन्य भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ। यो हामी सजिलै लेख्न पायौं। यही अनुसार हामीले लेख्न पायौं 3x प्लस 2x इक्वल टू 115। त्यसो भए 5x अब हामी लेख्न पायौं 5x बराबर 115 और x बराबर 115/5 कति आयो? 5 दुना 10, 5 तिया 15, 23 आयो। x को भ्यालु आयो, x बराबर 23 डिग्री। सिद्धियो। त्यस्तै नै 2 नम्बरमा जाऊ। 2 नम्बरमा हामी के देखिरहेछौं? mn समानान्तर pq हो। त्यसो समानान्तर हुनेबित्तिकै संगत कोण बराबर, एकान्तर कोण बराबर, क्रमागत भित्रीको जोड 180, क्रमागत बाहिरीको जोड 180, यी चारवटा आधारभूत कुराहरु त याद हुनै पर्छ। त्यसो भए यो x छ भने यो पनि x भयो र यो दुईटै बराबर देखाएको छ। यसको अर्थ भयो SQR हाम्रो समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। त्यसो भए यो 32 हो भने यो पनि के भयो त? 32 भयो, 32 डिग्री भयो। र यो 32 भएपछि यो त x हो, किनभने यो र यो समानान्तर भएको हुनाले यो संगत कोण छ। त्यसो भए x बराबर के भयो? 32 प्लस 32 अर्थात x को भ्यालु कति आयो त? 64। यही कारण अनुसार आयो। तपाईहरु सजिलै गर्न सक्नुहुन्छ। त्यसैले यहाँ पनि जाउँ। अब यहाँ यो आरएस रेखा र पीक्यू रेखा समानान्तर छ। समानान्तर भएपछि के हुन्छ? संगत कोण बराबर हुन्छ, एकान्तर कोण बराबर हुन्छ। त्यसो भए यो 100 डिग्री हो भने यो पनि के भयो त? 100 डिग्री नै हुन्छ। किन 100 डिग्री भयो? किनभने यो र यो समानान्तर भएपछि एकान्तर कोण बराबर हुन्छ। अब यो 100 भयो भने यहाँ हेरौँ, x र 80 अनासन्य भित्री कोण हो। त x प्लस 80 बराबर 100 भयो। x बराबरको मान आउँछ। यसरी तपाईहरुले यसलाई सजिलै गर्न सक्नुहुन्छ। म देखाउनलाई एउटा मात्र मोडेल तपाईहरुलाई यहाँ देखाएँ। अब जाउँ यस्तो फिगरमा। यो फिगर धेरै जसो आइरहन्छ। यस्तो फिगर दियोस्, चाहे यसरी हाम्रो दुईटा समानान्तर रेखाको बीचमा एउटा यसरी फिगर दियोस्, जसरी दियोस्, यस्तो दियो भने हामीले जुक्ति गर्न पाउँछौं। र हामीले जुक्ति गर्नलाई के गर्ने कि यो जुन समानान्तर रेखाहरू छ त्योसँग समानान्तर हुने गरी यो जोइन्ट पोइन्ट सी बाट एउटा सिधा समानान्तर रेखा यसरी खिच्दिने। यसरी समानान्तर रेखा खिच्दिने हो भने हामी के देख्छौं कि यो मान लो यो PQ
समानांतर रेखा मैले खिच्दिएँ, ध्यान दिएर। त PQ समानांतर रेखा खिच्दिएँ भने मैले 4 नम्बर यहाँ तपाईँहरूलाई गरेर देखाएँ। 4 नम्बरमा मैले के गरेँ, बिन्दु C बाट AB समानांतर DE समानांतर PQ रेखा खींचे, यो रेखा मैले खींचे। अब यो खींचने बित्तिकै हामी के देख्छौं कि जस्तै एंगल ABAC बराबर कसको हुन्छ त, एंगल ACP को हुन्छ, कारण यो एकान्तर कोण हो। यो AB समानांतर PQ भएकोले एकान्तर कोण। त्यस्तै नै हामी अर्को एंगल EDC बराबर एंगल PCD को, यो पनि समानान्तर एकान्तर कोण, किनभने DE प्यारलल PQ भएकोले एकान्तर कोण हो। अब हामी यो दुवै साइडको जोड जति हुन्छ, यो दुवै साइडको जोड पनि त्यति नै हुन्छ भनेपछि यो तथ्य 1 यो तथ्य 2 हो भने 1 र 2 लाई जोड दिउँ, के आयो त, एंगल BAC प्लस एंगल EDC बराबर एंगल ACP प्लस एंगल PCD जोड दिउँ। अब BAC को मान थाहा छ त, थाहा छ है। BAC भनेको कति हो, 35 डिग्री हो। त्यसो BAC भनेको कति भयो त, 35 डिग्री प्लस EDC को भ्यालु, EDC को भ्यालु कति छ, 25 डिग्री बराबर। अब ACP र PCD, ACP र PCD लाई ध्यान दिएर हेर्यो भने यो दुवै जोड्यो भने के भन्छ, एंगल ACD भन्छ, सिंगो टुक्रे तथ्य। त्यसो भए ACD भनेको त यक्स हो, यो दुईटी जोड्यो भने कति आयो त, 5 मा 10 मा 1 2 1 3 3 6 60 डिग्री आयो, यो भनेको यक्स हो, यक्स को भ्यालु आयो। यसरी हामीले त्यसलाई हल गर्न सक्छौं। त्यस्तै नै अब यो चित्रमा जाउँ हामीले। यो चित्रमा यो आसन्न कोणहरुको जोड 180 हुन्छ भने थाहा छ। त्यसो भए यो 110 हो भने यता भित्र कति भयो त, 70 डिग्री। त्यस्तै नै 140 हो भने भित्र कति आयो, 40 डिग्री। अब त्रिभुजको 3 कोणको जोड कति हुन्छ त, 180 डिग्री। त्यसो भए x + 40 + 70 बराबर 180 गर्ने र यसरी हामीले x को भ्यालु निकाल्न सक्छौं। त्यस्तै नै यो फिगरमा जाउँ, ध्यान दिएर हेर्दै जाउँ, म भन्दै जान्छु तपाईहरु गर्दै जानु होला। यो फिगरमा हाम्रो यो एंगल 20 डिग्री, यो 40 डिग्री, यो 35 दिएको छ। अब यो फिगरमा यो 20 र यो 40 दियो भने हाम्रो यो ट्रायंगल CAB को बाहिरी कोण त यो हो। यो बाहिरी कोणको जोड त यो दुईटैको बराबर हुन्छ, 1 नम्बर जस्तै। त्यसो भए यो कोण कति हुने भयो त, 20 + 40 कति भयो, 60, अर्थात यो कोण भयो 60 डिग्री। अब यो कोण 60 डिग्री आयो भने यो कोण र यो कोण अनासन्न भित्री कोण हो यसको लागि। त यसको लागि यो दुईटी कोण अनासन्न भित्री हो भने x भनेको के हो त, x भनेको कति, 60 + 55 भयो, अर्थात 115 डिग्री आयो x को भ्यालु। त्यस्तै नै यसमा जाउँ, सेम यहाँ हेरौँ, यो 90 डिग्री दिएको छ, यो 40 दिएको छ भनेपछि ABC के हो त, एउटा समकोण त्रिभुज हो। समकोण त्रिभुजमा न्यून कोणहरुको जोड 90 डिग्री हुन्छ, अर्थात न्यून कोण भनेको यो र यो हो। यो दुवैको जोड 90 हुन्छ भनेपछि यो 40 हो भने यो कति भयो, 50 डिग्री, यो 50 डिग्री भयो। अब यो 50 डिग्री कोण जुन हो यो EBD त्रिभुजमा पनि त हो नि। EBD त्रिभुजमा त्रिभुजको 3 कोणको जोड 180 डिग्री हुन्छ। त्यसो भए यो 100 डिग्री छ, यो 50 आयो भने यो कति भयो त, 30 डिग्री आयो।
यसरी हामीले यस्ता मोडेलका प्रश्नहरूलाई सजिलै हल गर्न सक्छौँ। अब हामी यो एउटा ज्यामितिका अननोन प्रश्न केही गिवन र केही निकाल्नुपर्ने आधारमा हामीले यो कहिलेकाहीँ 4 नम्बर पनि सोध्छ, कहिलेकाहीँ 2 नम्बरमा पनि सोध्छ। जो धेरै जस्तो आइराखेको प्रश्न हो। हरेक हाम्रो इन्ट्रान्स पेपरहरूमा पनि यो प्रश्नहरू देखिन्छ, त्यही भएर ध्यान दिएर हेर्नुपर्छ। के छ कि त्रिभुज एबिसीमा एङ्गल ए 70 डिग्री छ र एङ्गल बी र सी को अर्धक बिओ र सिओ ओमा भेटिएको छ भने यो कोण यक्स को मान कति होला भन्ने प्रश्न गरेको छ। यक्स भनेको कति हो भने सोधेको छ। अब हामी ध्यान दिएर सबभन्दा पहिला त्रिभुज एबिसी मा के देख्छौँ कि एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी बराबर 180 डिग्री हुन्छ। ए भनेको 70 डिग्री दिएको छ, त्यसो ए को ठाउँमा मैले 70 लेखिदिएँ प्लस अब बी कोणको अर्धक त यो ओबी हो नि। बी कोणको अर्धक ओबी हुनुको अर्थ हो आधा माथि आधा तल छ, अर्थात् यो यतिको 2 गुना यो पुरै कोण हो। ओबीसी को 2 गुणा एबीसी हो। त्यसो भए एङ्गल बी को ठाउँमा मैले के लेख्न सक्छु 2 एङ्गल ओबीसी लेख्न सक्छु, किनभने ओबीसी को 2 गुणा एङ्गल बी हो। बिओ यसको अर्धक हो, अर्धक भनेको आधा गर्ने, त्यसकारणले 2 गुणा ओबीसी भनेको एङ्गल बी हो। त्यस्तै नै मैले यता पनि एङ्गल सी को ठाउँमा के लेख्न सक्छु एङ्गल सी को अर्धक त ओसी हो। त्यसो भए ओसीबी को 2 गुणा एसीबी हो भने लेख्न मिल्छ। अर्थात् मैले यहाँ लेख्न सक्छु 2 एङ्गल ओसीबी बराबर 180 डिग्री, यसरी लेख्न मिल्छ। त्यसो भए अब हामीले यो 70 डिग्री उता लगिदियो भने र यो दुईटैबाट 2 कमन लियो भने के आयो त 2 एङ्गल ओबीसी प्लस एङ्गल ओसीबी बराबर के आयो त 180 डिग्री माइनस 70 डिग्री भनेको 110 डिग्री भयो। अब त्यसो भए ओसीबी यो 2 ले दुवैतिर भाग गरिदियो भने त एङ्गल ओबीसी प्लस एङ्गल ओसीबी बराबर भयो 110 डिग्री डिवाइड बाई 2 भनेको 55 डिग्री आयो। अर्थात् यो दुवै कोणको जोड कति भयो त 55 डिग्री भयो। यो दुवै 55 भयो भने अब त्रिभुज ओबीसी मा एङ्गल बीओसी प्लस एङ्गल ओबीसी प्लस एङ्गल ओसीबी बराबर 180 डिग्री हुन्छ, त्रिभुजको 3 कोणको जोड। त्यसो भए एङ्गल बीओसी भनेको यक्स हो र यो दुवैको मान हामीले यहाँ निकालिसकेका छौँ। यही भ्यालुलाई यहाँ प्रतिस्थापित गरिदिउँ त यक्स प्लस 55 डिग्री बराबर 180 डिग्री। त्यसो भए यक्स बराबर कति आयो त 180 डिग्री माइनस 55 डिग्री, अर्थात् यक्स बराबर कति आयो त 5 7 मा 5 गए 2 125 डिग्री। यसरी हामीले यस्तो चित्रमा यक्स को भ्यालुलाई सजिलै निकाल्न सक्छौँ। भाइ बहिनीहरू एउटा हिसाब छ यहाँ प्रायः 4 नम्बरमा लङ क्वेसनमा यो आउँछ, कहिलेकाहीँ 5 नम्बरसम्म डीमा पनि आउन सक्छ। यो एउटा चित्रमा एबीसी त्रिभुज छ जसको बीसी भुजालाई डीसम्म लम्ब्याइएको छ र एङ्गल एबीसी को अर्धक बीई हो र एसीडी को अर्धक सीई हो भने बीएसी एङ्गल 2 एङ्गल बीईसी को हुन्छ भने प्रुभ, अर्थात् यसको यो कोण यसको दोब्बर हुन्छ भने हामीले प्रुभ गर्नु छ। यसको लागि मैले यहाँ के गरेँ त भन्दाखेरि
सल्युसनमा ध्यान दिएर हेर्नु होला। यस्तो बेलामा हामीलाई जुक्ति चाहियो भने जुक्ति लेख्नुपर्छ, अरू के गिभन हो के प्रमाणित गर्नुपर्ने त्यति हामीले आवश्यक छैन, सबै कुरा यहाँ दिइराखेको छ, ध्यान दिएर हेर्ने। यो अर्थक हो भने हामीलाई दिइराखेको छ र यो हामीलाई टु प्रुभ यहाँ दिइराखेको छ, त्यसलाई हामी सजिलै यहाँ त माथि लेख्न सक्छौँ, नभए यतिकै गरे पनि केही फरक पर्दैन। अब हामी यहाँ हेरौँ ध्यान दिएर कि यो एबिसी त्रिभुजमा एङ्गल एसिडी बाहिरी कोण हो, एसिडी बाहिरी कोण हो भने यो एसिडी कोण भनेको ए र बी एङ्गलको समको बराबर हुन्छ। त्यसो भए पहिला मैले लेख्न पाएँ 1 नम्बरमा के लेख्न पाएँ त भन्दाखेरि एङ्गल एसिडी बराबर एङ्गल सिएबी प्लस एङ्गल एबिसी को, यसरी हामी यसलाई लेख्न पायौँ। अब एसिडी को मान हाम्रो आइसकेपछि अर्को पनि हामी लेख्न पायौँ सेम यस्तै नै तरिकाले। यो पनि एउटा त्रिभुज हो, ईबीसी एउटा त्रिभुज हो जसको बीसी भुजा लम्ब्याएको छ डी सम्म। त्यसो यसको यो बाहिरी कोण पनि यसको र यसको जोडको बराबर छ। कुनको? ईसीडी बराबर कसको छ? एङ्गल सिईबी प्लस एङ्गल ईबीसी को। यसको दुवैको एउटै कारण हो, के हो? त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण अनासन्य भित्री कोणहरूको योगसँग बराबर हुन्छ। यो दुवैको लागि हाम्रो एउटै कारण हो। यही कारण अनुसार 1 नम्बर तत्त्व पनि हो, 2 नम्बर तत्त्व पनि हो। तर 2 नम्बरमा हामी लेख्न सक्छौँ ईसीडी के हो? ईसीडी भनेको एसीडी को आधा हो, किनभने सी त अर्धक हो। त्यसो भए म यहाँ लेख्न पाएँ ईसीडी को ठाउँमा 2 एङ्गल 1/2 एङ्गल कसको? ईसीडी कसको आधा? एसीडी को। एसीडी बराबर सिईबी, सिईबी भनेको सिबी नै भयो, प्लस ईबीसी पनि हेरौँ, ईबीसी कसको आधा हो? एबीसी को आधा हो। त्यसो यहाँ मैले लेख्न पाएँ 1/2 एङ्गल एबीसी। अब यसलाई हामी यसरी पनि त लेख्न सक्छौँ, जस्तै यो आधा हटाइदिने हो भने त आधा सबैबाट आधा कमन लिने हो भने त के हुन्छ त? त्यसो यो आधा यहाँबाट कमन लियौँ, यहाँबाट पनि आधा कमन लियौँ, अर्थात् सबैलाई 2 ले मल्टिपल गरिदिने हो भने त दुवैतिर 2 ले मल्टिपल गरे, यो 2 ले मल्टिपल गरेपछि आधा हट्छ, यहाँ 2 आउँछ, यो हट्छ। त्यसो बेला यसरी पनि लेख्न पाएँ एङ्गल एसीडी बराबर 2 एङ्गल सिईबी प्लस एङ्गल एबीसी, यसरी पनि लेख्न पायौँ। अब यो पनि एसीडी को मान हो, यो पनि एसीडी को मान हो, यो एसीडी को मान यो हो, यो एसीडी को मान यो हो। त्यसो भए के गरौँ त? दुवैलाई इक्वेटिङ गरिदिउँ। त्यसो भए हामी के लेख्न पायौँ? 3 नम्बरमा एङ्गल सिएबी प्लस एङ्गल एबीसी बराबर के भयो? 2 एङ्गल सिईबी प्लस एङ्गल एबीसी। दुवैतिर एबीसी आयो, एबीसी काटिदिएँ मैले, के रह्यो त? और एङ्गल सिएबी बराबर आयो 2 एङ्गल
CEB को यही हामीलाई प्रुभ गर्नु छ। CAB BAC बराबर 2 एंगल BEC को यही हामीले प्रुभ गर्नु छ। यसरी हामीले यसलाई हल गर्न सक्छौं।